नमस्ते म सञ्जीव द्यान यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सिए युट्युब च्यानल सुरु गरौँ अब आजको ताजा खबरबाट बेलायती प्रधानमन्त्रीको विश्वासमा मतदान हुँदै काठमाडौँ सोह्रमा फोहोर उठाउन थालियो एकीकृत समाजवादीको चार मन्त्रीको पद थमाउँते फलफुलमा आउँछ केरामा खपटेर मकै फौजी किराको प्रकोप कृषि विश्वविद्यालयका एक सय विद्यार्थीहरू इजरायल जाँदै चौतेस काठमाडौँ बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले सोमबार संसदमा विश्वासको मत लिने भनिएको हो बेलायती समयअनुसार बेलुका छ बजे संसदमा मतदान लिन लागेको हो उनी अध्यक्ष रहेका बेलायतीको कन्जर्भेटिभ पार्टीका चौनौ सांसदले नै उनीप्रति अविश्वास रहेको बताए पार्टीको संसदीय दल प्रश्न दलमा प्रश्न गरेपछि जोन्सनले विश्वासको मतको सामना गर्नुपर्छ भन्ने भनिएको हो विश्वासको मत हासिल गर्न असफल भए जुन पद पद गुमाउनेछन् उनलाई प्रधानमन्त्री पदबाट हटाउन कन्जर्भेटिभ पार्टीका एक सय अस्सीजना संसदमध्ये बहुमतले प्रधानमन्त्रीको विपक्षमा मतदान गर्नुपर्ने हुन्छ तर मन्त्री परिषदको बाइसजना संसदमध्ये सोह्रजना जो सोनको पक्षमा मतदान गर्ने बताएका छन् जेड देश काठमाडौँ काठमाडौँ नगरपालिका वडा नम्बर सोह्रमा फोहोर उठाउन थालिएको छ झन्डै दुई सतहदेखि फोहोर नउठाउँदा सहर नै दुर्गन्धित बन्न थालेपछि वडाध्यक्ष सक्रियतामा फोर उठाउन थालिएको भट्टराईले भने बालाचु चौरदेखि सोह्र खुट्टेसम्मको प्रमुख सडक पेटीका फालिएका पेटीमा फालिएका फोहोर उठाउन सुरु गरिएको छ लगभग एकदेखि दस गाडी फोहोर उठाएको छ स्थानीय अफ हाफ नपर्ने गरी फोहोर व्यवस्थापन गर्ने सहमति पनि बताएका छन् भट्टराईका अनुसार सोमबार बिहानै वडा अध्यक्षका सही जनप्रतिनिधि राजनीतिक दलका प्रतिनिधिसँग फोहोर व्यवस्थापन बारे छलफल गरी सहमति जुटाएका हुन् व्यवस्थापन बारे छलफल गरी सहमति जुटाएका छन् वडा अध्यक्ष मुकुन्द रिजालले फोहोर व्यवस्थापन गरेको ठाउँमा स्थानीयसँग पनि आवश्यक छलफल गरी स्थानीयकै स्तरमा फोहोर व्यवस्थापन गर्ने ठाउँको पनि पहिचान गरिएको भट्टराईले बताए जेठ तेइस काठमाडौँ मन्त्री परिषद हेरफेर गर्ने एकीकृत समाजवादी पार्टीको निर्णय तत्काल कार्यान्वयन नहुने भएको हो सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबिच सोमबार बिहान भएको छलफलमा बजेटमाथि संसदमा छलफल भइरहेको बेला मन्त्री हेरफेर नगर्ने सहमति जुटेको थियो त्यस लगातै प्रधानमन्त्री शेरबहादुर देवालले सहरी विकास मन्त्री रामकुमारी झाक्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतेवडा श्रम मन्त्री किसान श्रेष्ठ र पर्यटन मन्त्री प्रेम आलेलाई बलु बालुवा टाढमा बोलाएर उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएका छन् प्रधानमन्त्रीले हामी चारजनालाई अझ राम्रो काम गर्नुहोस् भनेर निर्देशन दिनुभयो श्रम मन्त्री श्रेष्ठ अनलाइन खबरसँग भने प्रधानमन्त्रीसँग कुराकानी भए लगातै एकीकृत समाजवादीका मन्त्रीहरूले पार्टी अध्यक्ष नेतालाई पनि भेटेका छन् अर्का एक मन्त्रीका अनुसार अध्यक्ष नेताले मन्त्री फिर्ता फिर्ताको निर्णय गर्दा बजेटमाथि छलफल भइरहेको छ र जब आफूतिन बाँकी रहेको याद नभएको बताएका थिए उनले बजेट छलफल टुङ्गेपछि पार्टीमा छलफल गरेर निर्णय गर्ने वचन समेत दिएका छन् एक मन्त्रीले अनलाइन खबरसँग भने के गर्ने भन्नुभएन तर बजेट पास नहुँदासम्म केही हुन्न यतासक्ने काम गर्नुहोस् भन्ने निर्देश निर्देशन भयो एकीकृत एक समाजवादीले ऐतबार मात्र सहरी विकास मन्त्री रा झाँक्री स्वास्थ्य मन्त्री खतिवडा श्रम मन्त्री श्रेष्ठ र पर्यटन मन्त्री प्रेम आलेलाई फिर्ता बोलाउने निर्णय गरेको थियो स्वास्थ्य राज्य मन्त्री भुवानी खापुङलाई मन्त्री बनाउनुको साथै सहरी विकास विकासमा मेटमणी चौधरी श्रम श्रममा श्री बहादुर कुवर पर्यटनमा जीवनराम श्रेष्ठ र स्वास्थ्य राज्य मन्त्रीमा हिरा केसी केसीको नाम दिएको हो हेर्ड तेइस कोलेश्वर मेदिका खेतबारीका बाली तथा बगैँचाका फलफुलमा फौजी किराको प्रकोप भएपछि किसान चिन्तित बनेका हुन् यहाँका किसानले लगाएको फलफुलमा औषा केरामा खपटे घर र मकै बालीमा फौजी किराको प्रकोप देखिएको हो फुल फुलेर चिचेला लाग्न थालेका सुन्तलाबारीमा फलेका काँक्रा घेरौला र गुलभेडा लगायतका लगायतमा औसा तथा घोगा लाग्न थालेका मकैमा फौजी किरा र केरा केरा खेतीमा खपटे रोगको प्रकोप देखिएपछि किसान चिन्तित बनेका हुन् प्राय फल फौल्प, फल फाकेर टिप्ने बेलामा देखिने औँस किराको सङ्क्रमण देखिएपछि किसान उत्पादन घट्नेमा चिन्तित देखि किसानले लगाएको काँक्रा र पाकेको आरु बखडामा पनि औँस किराको व्यापक सङ्क्रमण भेटिएको हो मकै बालीमा अमेरिकन फौजी किरा र गोलभेडामा सेतु रुसीको समस्या देखिएको म्याक्दीको अगुवा किसान चन्द्रबहादुर कार्कीले जानकारी दिए किराको सङ्क्रमणलाई प्रकोपको रूप रूपमा फैलिन नदिन किसानलाई सचेत सा, समेत गराएका कृषि प्राविधिकले बताएका छन् कृषि ज्ञान केन्द्र म्याग्दीले सिफारिस गरेको मकैको जात जातका आधारमा सोही अनुसारको सोहीअनुसारको विधि र विषादी किसानलाई उपलब्ध गराएको ज्ञान केन्द्रले जनाएको छ त्यसै गरी गोलभेडामा लागेको डडुवाले सम, डडुवाको समस्याले व्यवसाय किसान मा, मार्कमा परेको बेबिया बेबियाचौरका हरिकृष्ण पौडेलले बताए जिल्लामा मकै बाली मकै बालीमा फौजी किराले ठुलो क्षति पुर्याएको छ जिल्लाको ज्यामरु कोट चौर र अर्मन रत्ने चौर लगायतका क्षेत्रमा किसानले लगाएको मकै बालीमा फौजी किराको प्रकोप बढेको हो घोघा हाल्न लागेका मकैका बोटमा फौजी किराको आक्रमण बढी भएकाले बोट नै सकिन थालेका मङ्गलाका किसान बहादुर भिक्कले बताए उनका अनुसार विषादीले समेत फौजी किराको आक्रमण रोकिन सकिएको छैन बगरफाँट खराब भकिल्ला बेबिया चौर लगायतका स्थानमा किसानले लगाएका सयौँ रोपनीको मकै बाली फौजी किराको प्रकोप बढेको कृषि प्राविधिकले बताएका छन् मङ्गला गाउँपालिका कृषि प्राविधिक ज जगत बनियाले रोग र किराको प्रकोपमा यस क्षेत्रको किसानले हैरानी भेर्नु परेका बताए फौजी किराको प्रकोप नियन्त्रण गर्ने किसानलाई प्राविधिक सेवा र विसादी नि शुल्क उपलब्ध गराउँदै आएका उनले बताए यहाँका किसानहरूले परम्परागत रूपमा लगाउँदै आएका मकै बालीमा फौजी किराको आक्रमण बढी बढी भएको थियो जिल्लाको ज्यामरुकोट क्षेत्रमा भने मकैको बोट उम्रिन थाल्नेदेखि नै फौजी किराको आक्रमण बढेको र, र बोट जोगाउने मुस्किल परेको किसानको भनाइ छ प्रायः सुक्खा मौसममा देखिने फौजी किरा पछिल्लो समय वर्षा भइरहँदा पनि आक्रमण बढिरहेको कृषि प्राविधिक बताउँछ फौजी किराले मकैको पातमा लाम्चा आकारका झिल्ली मात्रा छोडेर मकैको पातलाई कोतारेर खानु खानुका साथै मकैको घोका पात र गुबोमा पनि क्षति पुर्याउने कृषि प्राविधिक बताउँछन् त्यसै गरी जिल्लामा गरिएको व्यवसाय केरा र आलु खेतीमा रो रोगको प्रकोप देखिएपछि किसान चिन्तित बनेका छन् केरा खपटे घुन र गुहारो रोगको प्रकोपका कारण बोट र पात सुक्ने कोसा पोटिलो नहुने रोग देखेका छन् भने आलुमा डडुवा रोगको कारण बोट सुक्न थालेका छन् जिल्लाको बेनी नगरपालिका दुई बगर फाँट खराबका खबराका साथै मङ्गला रगु रगुङ्गा गाउँपालिकाका विभिन्न क्षेत्रमा गरिएको व्यवसाय खे केराखेतीमा रोगको प्रकोप देखिएपछि किसान चिन्तित बनेका छन् त्यसै गरी डडुवा रोगको कारण आलुको बोट सुक्न थालेपछि किसानहरू औषधि प्रयोग गर्न थालेका छन् कतिपय ठाउँमा विषादी प्रयोग गरे पनि रोगको प्रकोप कम नभएको बरु रातो रा कमिलाले रातो कमिला, रा कमिला समेत देखिन थालेको बगर फाँटका किसान भीम खिमबहादुर कार्कीले बताएका छन् यहाँका अर्का किसान देवेन्द्र प्रसाद शर्माले खपटी घुनले घुनले पाएका के केरामा दाग देखिने केराको बोट सुक्दै जाने बोट ढल्ने र उत्पादन पनि खट्दै गए गएपछि पेसा सङ्कटमा परेका बताए बग्रफाट गाउँका सबै किसानहरू खेतीसँग संलग्न छन् सुरुवातमा सुरुवातमा सामान्य देखिए पनि केही समयपछि भने खेतीमा ठुलो क्षति पुर्याएको उनीहरू बताएका छन् आफ्ना करिब दस रोपनी धान फल्ने खेतीमा केरा खेती गरेका दुर्गा बहादुर थापाले रोगको प्रकोपमा का कारण प्रकोपको कारण यस वर्ष केराको उत्पादन घटेको बताए हजारी जातको केरा खेतीबाट वार्षिक रु तिन लाख आमदामी हुँदै आएका रोगको आय आए, आयमा आए आएकोमा रोगको प्रकोपले यस वर्ष उत्पादन र आमदामी घटेको उनले बताए झ्याङ भएको केरामा केरा केरा र रोग लागेपछि सुरुमा सुरुमा पात सुक्दै जान्छ त्यसपछि गोबर बिस्तारै बोट मर्ने गरेको छ उपचारका लागि बोट विपरीत काटछाट सरसफाई गर्ने कृषि प्राविधिकको सिफारिसमा किटनाशक औषधि छर्काउँदै आएको था थापाले जानकारी दिए रोकथाम र उपचारको सामान्य गर्न नसक्दा क्षति पुगेको व्यवसाय किसान खेती गर्दै आउनु आ आउनुभएका खरा खबर आएका किसान शोभित शर्माले बताए लगानी पनि उठ्न गाह्रो हुने देखियो पसाउन सुरु गरेको केराको पात सुकेर बोट मर्न थाल्छन् उनले भने धान फल्ने खेतीमा केरा केरा खेती गरेका यहाँका किसान धमाधम केरा केराका बोट मार्ने र फसाएका केराका कोसा पनि पोटिलो मा हुन नस नसकेपछि मारमा परेका हुन् उनीहरूले स्थानीय सरकारसँग सहुलियत सा र सहयोगको माग समेत गरेका छन् जेड तेइस काठमाडौँ कृषि तथा वन विभाग विश्वविद्यालयमा स्नातक तह अन्तिम वर्ष अध्ययनरत एक सय विद्यार्थी इजरायल जान लागेका हुन् एएफयु र इजरायलको रामद नेगप इन्टरनेसनल ट्रेनिङ सेन्टरको सहकार्यमा यहाँका विद्यार्थी पठाउन थालिएको हो विश्वविद्यालयको छनौट समिति बनाए पनि इजरायल जाने विद्यार्थी छनौट गरेको हो विश्वविद्यालयका योजना निर्देशक एवं छनौट समितिका सदस्यहरू सचिव डा शिवचन्द्र ढकाल अनुसार एग्रिकल्चर वर्क स्टडी कार्यक्रम अन्तर्गत इजरायल जानका लागि विद्यार्थी छनौट भएका हुन् विद्यार्थीलाई इजरायल पठाउन विश्वविद्यालयका शङ्काय तथा अङ्कीर्ण क्याम्पसका अध्ययनरत विद्यार्थीबाट आवेदन माग गरिएको थियो ढाकालका अनुसार कार्यक्रममा सहभागी हुन् सहभागी हुन् दुई दुई सय त्रिहत्तरजना विद्यार्थीले आवेदन दिएका थिए त्यसमध्ये दुई सय अडसठी एक सय अठसट्ठीजना विद्यार्थीहरू गुलाब प्रथाको माध्यमबाट अन्तर अन्तर्वादाका लागि छनौट भएका थिए मा ती मध्ये अन्तर्वातामा सहभागीका एक सय पच्चिसजनाबाट एक सय छनौट गरी पच्चिसजनालाई वैकल्पिकमा राखिएको छ नेपालका लागि इजरायलका राजदूत हनान गोडर र इजरायलका लागि नेपालका राजदूत डाकान्त रिजालको उपस्थितिमा विद्यार्थीको अन्तर्वाता लिएको थियो ती विद्यार्थी एघार एघार महिना इजरायल बस्नेछन् त्यहाँ रहँदा पाँच दिन काम र एक दिन अध्ययन र एक दिन बिदा पाउने गरी सम्झौता भएको छ काम गरे बापत एकजना विद्यार्थीलाई रु बाह्र लाख हारारी रकमसँगै प्रविधि र सिप लिएर आउने विश्वविद्यालयले अपेक्षा राखेका छन् विश्वविद्यालयका उपकुल प्रतिडा प्रड्डा पुण्यप्रसाद रेग्मीका अनुसार त्यस त्यहाँ सिकेका सिप र रकम लिएर फर्कने विद्यार्थी यहाँ आएपछि एकल र सामूहिक रूपमा काम गर्न सक्नेछन् स्नातक अन्तिम वर्षको परीक्षा दिएर जाने ती विद्यार्थीहरू फर्केपछि मात्र विश्वविद्यालयमा शैक्षिक प्रमाणपत्र पाउने बताएका छन् विद्यार्थी त्यहाँ त्यहाँ नबस्नु शैक्षिक प्रमा विद्यार्थी त्यहाँ नबस्न् भन्नका लागि शैक्षिक प्रमाणपत्र विद्या विश्वविद्यालय रोकेर राख्न लागेका हो कृषि शिक्षातर्फ आकर्षण घट्न नपाओस् भन्नका लागि यो कार्यक्रम अघि बढाइएको उनी बताउँछन् पहिलोपटक विश्वविद्यालय यो कार्यक्रम गर्न लागेका हो साउनको अन्तिम शतासम्म विद्यार्थी जाने गरी ती तयारी गरिरहेका छन्